माथि हेरेको भिडियो चाहिँ जिमी हेन्ड्रिक्सको हो। यहाँ चाहिँ एउटा केस छ। At 27 years of age, Jimi Hendrix, guitarist, passed away after taking 9 tablets of barbiturates. He also took alcohol at his last day. After he slept at night, he was found unresponsive during morning. He was asphyxiated due to choking his own vomitus. His face was cyanosed and scar-like blackish marks was present in his left wrist. जेमी हेन्ड्रिक्स चाहिँ बार्बिचुरेट्स पोइजनिङ भएर 27 इयर्सकै एजमा मर्नु परेको थियो। अटोप्सी रिपोर्टमा हेर्दा चाहिँ उसको लिभर, स्टोमक, किडनी कन्जेस्टेड भएको थियो अनि ब्ल्याकिस मार्क चाहिँ उसको लेफ्ट रिस्टमा प्रेजेन्ट थियो भनेर भनिएको थियो। तर त्यो के को मार्क्स हो चाहिँ थाहा छैन। यो चाहिँ मैले गुगलबाट लिएको पिक्चर। बार्बिचुरेट पोइजनिङमा पनि बार्बिचुरेट बुल्ला फर्मेसन हुँदो रहेछ यहाँ पिक्चरमा देखाएको जस्तो। हामीले पोस्टमर्टम एपियरेन्समा के एक्सपेक्ट गर्न सक्छौँ त जिमी हेन्ड्रिक्सको भन्दाखेरि एक्सटर्नलमा चाहिँ अब ऊ एस्फाक्सिएसन भएर मरिएको थियो, आफ्नो भमिटस आफैले चोक गरेको थियो भनेपछि अब एस्फाक्सिएसनको कन्डिसनमा एक्सटर्नलमा साइनोसिस अफ एक्सट्रिमिटी देख्ने भइहाल्यो र फ्रथ एट माउथ एन्ड नस्ट्रिल हुने भयो, साइनोसिस र फ्रथ। अनि त्यसपछि अघि हामीले देखिहाल्यौँ स्किनमा चाहिँ बुल्लस लिजन अफ द स्किन, ब्ल्याकिस बुल्ला फर्मेसन भएको थियो। उसको पनि लेफ्ट रिस्टमा बुल्ला फर्मेसन, बुल्ला हो कि होइन चाहिँ थाहा छैन, जस ब्ल्याकिस स्कार थियो अरे। इन्टरनलमा के भनेको थियो, उसको कन्जेसन अफ जिआई ट्र्याक, सेरेब्रल, ब्रेनमा हेर्दा सेरेब्रल इडेमा, लङ्स, किडनी, लिभर सबै कन्जेस्टेड भएको थियो। प्रिजर्भेसन हामीले भनिहाल्यौँ, उसको स्टोमक, लिभर, किडनी कन्जेस्टेड थियो, ब्रेनमा सेरेब्रल इडेमा थियो। मेडिकल लेगल एस्पेक्टमा के हुनसक्छ त, अब यसमा तिनवटा कुरा गर्नु पऱ्यो, सुसाइडल, होमिसाइडल र एक्सिडेन्टल। अब सुसाइडल हुनसक्छ, मोस्टली युज यो सिएनएस डिप्रेसन ड्रगहरू सुसाइडल युज हुनुको लागि हुनसक्छ। अब एक्सिडेन्टल चाहिँ अटोमेटिजम भएर हुनसक्छ। यो चाहिँ के हो भनेर म यसपछिको स्लाइडमा भन्छु। अनि होमिसाइडल चाहिँ रेयरली हुन्छ किनभने यसको साइनहरू आउन थालिहाल्छ, होमिसाइडल चाहिँ त्यही भएर यसको रेयर हुन्छ। अटोमेटिजम चाहिँ के हो भन्दाखेरि पर्सनले चाहिँ बार्बिचुरेट खाएको हुन्छ अनि उसलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उसको चाहिँ त्यति बेला मेन्टल स्टेट, मेन्टल कन्फ्युजन, पार्सियल नार्कोसिस, मेमोरी ब्लन्टिङ भइरहेको हुन्छ। यो मेन्टल कन्फ्युजन, ब्लन्टिङ अफ मेमोरी अनि पार्सियल नार्कोसिसले गर्दाखेरि चाहिँ उसको ऊ कन्सियस हुँदैन अनि उसले चाहिँ के भन्न ठान्छ भने मैले औषधि खाएको छैन भन्ने सोध्छ र औषधि खाएको खाइ गर्छ। द पर्सन अटोमेटिकली टेक्स द ड्रग विदाउट रियलाइजिङ द्याट हि इज रिपिटिङ द डोज। यसलाई चाहिँ अटोमेटिजम भन्छ। त्यही भएर यो अटोमेटिजमले गर्दाखेरि चाहिँ बार्बिचुरेट पोइजनिङ हुने चान्स हुनसक्छ। जिमी हेन्ड्रिक्सले चाहिँ अब अटोमेटिजम हो कि सुसाइडलको लागि खायो कि त्यो चाहिँ थाहा भएन। हामीले बार्बिचुरेट्स पढ्न गइरहेको छौँ त अब यो के को अन्डरमा पर्छ त, सिडेटिभ्स, हिप्नोटिक्स। सिडेटिभ्स भनेको के हो र हिप्नोटिक्स भनेको के हो? सिडेटिभ्स भनेको चाहिँ त्यो यस्तो ड्रग हो जसले पेसेन्टलाई चाहिँ काम गर्छ। सिडेटिभबाट स्लिप आउँछ तर यो स्लिप चाहिँ होइन, विदाउट इन्ड्युसिङ स्लिप। सिडेटिभ भनेको विदाउट इन्ड्युसिङ स्लिप पर्सनलाई काम गराउने ड्रग, त्यसलाई सिडेटिभ्स भन्छ। द्याट सबड्युस एक्साइटमेन्ट एन्ड काम्स द सब्जेक्ट विदाउट इन्ड्युसिङ द स्लिप। अनि ड्राउजिनेस चाहिँ प्रेजेन्स पनि हुनसक्छ। हिप्नोटिक्स भनेर चाहिँ कस्तो ड्रग हो त? ड्रग द्याट इन्ड्युसेस अर मेन्टेन्स स्लिप सिमिलर टु एरोजेबल स्लिप। यसले चाहिँ स्लिपलाई मेन्टेन गर्ने भयो हिप्नोटिकले। सिडेटिभ्स र हिप्नोटिक्समा हामी चारवटा हेडिङमा पढ्छौँ, बार्बिचुरेट्स, बेन्जोडाइजेपाइन, न्युअर नन बेन्जोडाइजेपाइन हिप्नोटिक्स र मिसेलेनियस। हामी चाहिँ यसमा बार्बिचुरेट्स मात्र पढ्न गइरहेका छौँ। यहाँ चाहिँ बार्बिचुरेट्स, यहाँ माथि राइट कर्नरमा देखाइएको ड्रग्सहरू बार्बिचुरेट्स ड्रगहरू हो। यो चाहिँ बार्बिचुरेट कसरी बनेको छ, त्यहाँ अन्डरलाइन युरेटमा अन्डरलाइन गरेको छ र एमा अन्डरलाइन गरेको छ, बारको एमा अन्डरलाइन गरेको छ। एबाट आलोनिक एसिड होइन, मालोनिक एसिड, दे आर डिराइभ फ्रम मालोनिक एसिड। अनि युरेटमा अन्डरलाइन गरेको छ, युरेट भनेको युरिया, सो इट इज कल्ड बार्बिचुरेट्स। इट इज डिराइभ फ्रम मालोनिक एसिड एन्ड युरिया। अनि यसलाई स्लिपिङ ट्याब्लेट पनि भन्छ। अहिले यो चाहिँ पोइजनिङको लागि कमन भएर नाउअडेज स्लिपिङ ट्याब्लेट इज रिप्लेस्ड बाई बेन्जोडाइजेपाइन्स। बार्बिचुरेट्स आर रिप्लेस्ड बाई बेन्जोडाइजेपाइन्स। यो चाहिँ जेनरल डिप्रेसेन्ट्स हो। दे हेभ सिनर्जेस्टिक इफेक्ट वेन दे आर टेकन विथ एल्कोहल। माथि बार्बिचुरेटमा बार छ, बार भने बारमा के पाइन्छ, अल्कोहल पाइन्छ। त्यही भएर एल्कोहलसँग यसको सिनर्जेटिक इफेक्ट हुन्छ। अनि इट इज पोटेन्सिएटेड बाई क्लोरप्रोमाजिन एन्ड एन्टिकन्भल्जेन्ट। यो चाहिँ सम्झिनु पऱ्यो। यो भिडियोमा चाहिँ क्लासिफिकेसन अफ द बार्बिचुरेट्स हेर्न गइरहेको छौँ। बार्बिचुरेट्स चाहिँ लङ एक्टिङ, इन्टरमिडिएट एक्टिङ, सर्ट एक्टिङ र अल्ट्रा सर्ट एक्टिङमा डिभाइडेड भएको हुन्छ।
मैले चाहिँ यहाँनिर नाम सम्झिनलाई लङ एक्टिङमा के पर्छ, इन्टरमिडिएट एक्टिङमा के पर्छ, सर्ट एक्टिङमा के पर्छ र अल्ट्रा सर्ट एक्टिङमा के पर्छ भनेर, अनि त्यसको अनसेट अफ एक्सन कतिमा हुन्छ, त्यसको ड्युरेसन अफ एक्सन कति समयसम्म हुन्छ र त्यो फ्याटल डोज कति खायो भने चाहिँ फ्याटल हुन्छ त भनेर एउटा चार्ट जस्तो बनाएको छु। लङ एक्टिङ मैले चाहिँ निमोनिक्स बनाएको छु। प्राइम मिनिस्टर अरुण बास्कोटा, मेरो नाम चाहिँ अरुण बास्कोटा, प्राइम मिनिस्टर अरुण बास्कोटा पोर्न स्टार थियो भनेर सम्झेछु मैले, जस्ट सम्झिनको लागि बनाएको निमोनिक्स हो यो। लङ एक्टिङ प्राइम मिनिस्टर भने के हो, फेनो बार्बिटोन मेफो बार्बिटोन। अरुण बास्कोटा भनेको एमो बार्बिटोन ब्युटो बार्बिटोन। सर्ट एक्टिङमा के त पोर्न स्टार, पी भनेको पेन्टो बार्बिटल सेक्को बार्बिटल। अल्ट्रा सर्ट एक्टिङमा चाहिँ थायो बार्बिटल होइन, थायो पेन्टोन र हेक्जो बार्बिटल। फेनोबार्बिटोन मेफोबार्बिटोन एमोबार्बिटोन ब्युटोबार्बिटोन पेन्टोबार्बिटोन सेकोबार्बिटोन थायोपेन्टोन हेक्जोबार्बिटोन। अब अनसेट अफ एक्सन चाहिँ 2-1-1 हुन्छ, 2 आवर लङ एक्टिङमा, इन्टरमिडिएट एक्टिङमा 1 आवर, सर्ट एक्टिङमा लेस देन 1 आवर। ड्युरेसन अफ एक्सनमा चाहिँ के हुन्छ, यो 6 to 12 आवर चाहिँ सम्झिनु पर्यो यो लङ एक्टिङमा। त्यसको यो 6 चाहिँ यहाँनिर आउँछ भनेपछि 3 to 6 आवर, यो 3 चाहिँ यहाँनिर आउँछ, द्याट मिन्स लेस देन 3 आवर। फ्याटल डोज कति त, यो 3 to 5 ग्राम चाहिँ लङ एक्टिङलाई भनेर सम्झिनु पर्यो। यो 3 यहाँ आउँछ भनेपछि 2 to 3 ग्राम। अनि सर्ट एक्टिङको लागि चाहिँ यो 2 यहाँ आउँछ भनेपछि 1 to 2 ग्राम। यो माथिको चाहिँ सम्झिनु पर्यो 2-1-1। अनसेट अफ एक्सन भनेर चाहिँ 2 आवरमा अनसेट हुन्छ लङ एक्टिङको। ड्युरेसन अफ एक्सन चाहिँ 6 to 12 आवरमा हुन्छ र फ्याटल डोज 3 to 5 ग्राम हुन्छ। यो सम्झिनु पर्यो, यो तलको आफै सम्झिन्छ। अल्ट्रा सर्ट एक्टिङमा चाहिँ अनसेट इमिडिएटली हुन्छ र ड्युरेसन अफ एक्सन जम्मा 5 to 10 मिनटलाई हुन्छ। यो यसमा चाहिँ अघि मैले कपीमा देखाएको नै चार्ट देखाउन खोजेको। लङ एक्टिङ, इन्टरमिडिएट एक्टिङ, सर्ट एक्टिङ, अल्ट्रा सर्ट एक्टिङ भयो। त्यसमा फेनोबार्बिटोन मेफोबार्बिटोन एमोबार्बिटोन ब्युटोबार्बिटोन पेन्टोबार्बिटोन सेकोबार्बिटोन थायोपेन्टोन हेक्सोबार्बिटोन मेथोहेक्जिटोन पनि हुन्छ। यहाँ चाहिँ अनसेट अफ एक्सन अघि भने जस्तै 2 आवर 1 आवर इमिडिएटली हुन्छ। यहाँ चाहिँ दिएको छैन, यो लेस देन 1 आवर हो भनेर लेखिएको थियो। ड्युरेसन एक्सन चाहिँ 6 to 12 आवर, यो 6 यहाँ आयो भने 3 to 6 आवर, लेस देन 3 आवर, यो चाहिँ 5 to 10 मिनटमा। फ्याटल डोज यसको 3 to 5 ग्राम सम्झिनु पर्यो। यो 3 यहाँ आउँछ भनेपछि 2 to 3 ग्राम, 1 to 2 ग्राम, यो 2 यहाँ आउँछ। मोड अफ एक्सन चाहिँ के हो त भन्दाखेरि, यो बार्बिचुरेट ड्रगहरू चाहिँ म्यु ओपियोइड रिसेप्टरको बार्बिटुरेट रिसेप्टरमा गएर एक्ट गर्छ र त्यहाँ एक्ट गरेर चाहिँ त्यसले गाबा मेडिएटेड आयोन च्यानलहरूलाई ओपन गर्छ। क्लोराइड गाबा मेडिएटेड क्लोराइड आयोन च्यानलहरूलाई त्यसले त्यो गाबा मेडिएटेड आयोन भन्दा त इनिमिटरी रिसेप्टर हो, त्यसले गर्दाखेरि सिएनएसलाई डिप्रेस गर्छ। त्यही भएर इट इज पावरफुल सिएनएस डिप्रेसेन्ट। लार्ज डोज डाइरेक्टली डिप्रेस द मेडुलरी रेस्पिरेटरी सेन्टर। अब एब्जर्प्सन कहाँबाट हुन्छ त, मान्छेहरूले औषधि त ओरल रुटबाटै खान्छन् धेरै जस्तो यो बार्बिचुरेट्सहरू भनेपछि it is absorbed from GIT and also through subcutaneous tissue. डिस्ट्रिब्युसन अब फार्माकोकाइनेटिक्स हेर्दा एडिएमई हुन्छ, एब्जर्सन डिस्ट्रिब्युसन मेटाबोलिजम र एक्सक्रिसन। त्यो एब्जर्सन जिआइटी र सबक्युटेनियस टिस्युबाट भयो। डिस्ट्रिब्युसन चाहिँ अब लिभरमा कन्सन्ट्रेटेड हुन्छ अरे फर सर्ट टाइम एन्ड इट इज इभनली डिस्ट्रिब्युटेड इन द बडी फ्लुइड। अनि एलिमिनेसनमा चाहिँ अब मेटाबोलिजम कहाँ हुन्छ, मोस्टली इट इज मेटाबोलाइज इन लिभर एन्ड एक्सक्रिटेड थ्रु द युरिन। यो बार्बिचुरेट खाइदिए साइन एन्ड सिम्टम्स चाहिँ के हुन्छ त, पेसेन्ट के भएर प्रेजेन्ट हुन्छ, मैले एबिसिडिई भनेर सम्झाएको छु। एबाट एटेक्सिया हुन्छ, बीबाट ब्लरिङ अफ भिजन, ब्लरिङ अफ भिजनसँग सँगै स्लरिङ अफ स्पिच पनि आइरहन्छ सिएनएस डिप्रेसनको कारणले गर्दाखेरि। सीबाट कमा स्टिपर भइहाल्यो, कन्फ्युजन, सीबाट अर्को कन्फ्युजन। डीबाट डेलिरियम, डीबाट ड्राउजिनेस, ईबाट एक्साइटमेन्ट। अनि जोस् अब यो सिएनएस डिप्रेसन भएपछि यो चारवटा कुरा चाहिँ बिर्सिनु हुँदैन। रेस्पिरेटरी ऱ्यापिड एन्ड स्यालोड हुन्छ, अनि सकको फिचरहरू आउँछ, हाइपोटेन्सन, ट्याकिकार्डिया, अनि प्यासेन्ट साइनोटिक हुन्छ। हाम्रो जिमी हेन्ड्रिक्सको पनि अटोप्सी रिपोर्टमा साइनोटिक भनेर आएको थियो। अनि कन्सियसनेस डिक्रिज हुन्छ। अनि बार्बिचुरेट ब्लिस्टर भनेर त हामीले सुरुमै कुरा गरिसक्यो, बार्बिचुरेट बुल्ला फर्मेसन, ब्ल्याकिस मार्क भनेर। त्यही भएर एबिसिडिई र रेस्पिरेटरी र सर्कुलेटरी फिचर आउँदो रहेछ। साइन एन्ड सिम्टम्स अब यो स्लाइडमा हेरौँ। पहिला ड्राउजिनेस हुन्छ अरे, फर्स्ट ड्राउजिनेस, सर्ट पिरियड अफ कन्फ्युजन, एक्साइटमेन्ट, डेलिरियम, हेलुसिनेसन्स पनि हुन्छ। एटेक्सिया, भर्टिगो, स्लड स्पिच, हेडेक, भिजुअल डिस्टर्बेन्स, स्टिपर कमा, रेस्पिरेटरी चाहिँ ऱ्यापिड, स्यालो एन्ड स्लो एन्ड ल्याबर्ड हुन्छ भनेर कुरा गरिसक्यो हामीले यो। अनि सर्कुलेटरी फेलर, हाइपोटेन्सन, ट्याकिकार्डिया, त्यो फिचर अफ सक भनेर डिस्कस गरिसक्यो हामीले।
प्युपिल पहिला कन्स्ट्रिक्टेड हुन्छ अरे अनि डाइलेट हुन्छ अरे। स्किनमा कोल्ड काम साइनोटिक भन्ने कुरा गरिसक्यो, बार्बिचुरेट ब्लिस्टर अन द स्किन। हामीले यो कुरा गरिसक्यौँ कि कन्सियसनेस इम्पेयर हुन्छ, रेस्पिरेटरी डिप्रेसन, हाइपोटेन्सन र हाइपोथर्मियाको फिचर हो। यो फिगरमा चाहिँ बार्बिचुरेट ब्लिस्टर देखाउन खोजिएको हो, बार्बिचुरेट बुल्ला फर्मेसन देखाउन खोजिएको हो। हामीले ड्रग अटोमेटिजम भनेर नि कुरा गरिसक्यौँ। यसमा चाहिँ पेसेन्ट फेल्स टु फल अस्लिप आफ्टर टेकिङ हिप्नोटिक डोज, ही गेट मेन्टली कन्फ्युज एन्ड एमनेस्टिक, ही टेक्स पिल आफ्टर पिल्स, एक्युट पोइजनिङ। उसले औषधि खाएको पनि हो कि होइन कि जस्तो लाग्छ, त्यही भएर उसले औषधि खाएको खाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ एक्युट पोइजनिङ हुन्छ। एक्सिडेन्टल पोइजनिङमा हामीले सुरुमा नै डिस्क्राइब गरेका थियौँ। यो हामीले कज अफ डेथ के होला त, अघि हामीले रेस्पिरेटरी, सर्कुलेटरी, हाइपोथर्मिया, हाइपोटेन्सन, सफिचर अफ सक भनेर कुरा गरेको थियो। रेस्पिरेटरीमा रेस्पिरेटरी फेलर भएर हाम्रो जिमी हेन्ड्रिक्स पनि भमिट गर्दाखेरि भमिट चोक गरेर मरेको थियो। अनि सर्कुलेटरी भेन्ट्रिकुलर फिब्रिलेसन, अब चोकिङ भएपछि के हुन्छ त, निमोनिया, ब्रोङ्को निमोनिया अर इरिभर्सिबल एनोक्सिया विथ पल्मोनरी इडेमा। हामीले यहाँ अघि नै फ्याटल डोजको कुरा गरिसक्यौँ। यदि लङ एक्टिङमा हो भने 3 to 5 ग्राम, सर्ट एक्टिङमा 1 to 2 ग्राम भनेर लेखिएको छ। त्यसरी यहाँ स्लाइडमा चाहिँ सिडेटिभ डोज भनेको विदाउट स्लिप पेसेन्टलाई काम मात्र गर्ने, सिडेटिभ डोजको डबल खायो भने त्यो चाहिँ हिप्नोटिक डोज हुन्छ अरे। अनि 10 टाइम्स अफ थेरापेटिक डोज खायो भने चाहिँ लिथल हुन्छ अरे। त्यो लङ एक्टिङ हामीले 3 to 5 ग्राम भनेर स्लाइडमा हेरेको थियौँ, यहाँ चाहिँ 4 to 7 ग्राम लेखेको छ। सर्ट एक्टिङ चाहिँ 1 to 2 ग्राम भनेको थियो, 1.5 to 2 ग्राम झन्डैले उस्तै हो त्यो। फ्याटल पिरियड चाहिँ सर्ट फर सर्ट एक्टिङ, आइभीमा फ्यु मिनटै हुने भइहाल्यो, अनि फर अदर्स फ्यु आवर टु 1 to 2 डेज। पेसेन्ट बार्बिचुरेट पोइजनिङ भएर प्रेजेन्ट भएको छ, हामीले उसलाई ट्रिटमेन्ट के गर्ने त भन्दाखेरि हामीले अब पहिला सुरु हरेक पोइजनिङमा ग्यास्ट्रिक ल्याबेज गर्छौँ, एक्सेप्ट कोरोसिभ, कोमाटोज एन्ड कन्भल्सिभ पेसेन्ट। अब यो पेसेन्ट कोमा भएर आएको छ भने त गर्न मिलेन, किनभने एस्पिरेसन भएर निमोनिया, ब्रोङ्को निमोनिया हुने चान्स बढी हुन्छ। तर यदि पेसेन्ट चाहिँ कोमाटोज भएर प्रेजेन्ट भएको छैन भने चाहिँ ग्यास्ट्रिक ल्याबेज गर्नु पर्यो विथ पोटेसियम पर्म्याङ्गानेट। अनि त्यसपछि पेसेन्टलाई वार्म राख्नु पर्यो, एयरवे प्याटर्न राख्नु पर्यो, किनभने अघि हाइपोटेन्सन, हाइपोथर्मिया भएको थियो, हाइपोथर्मियाबाट पनि पेसेन्टलाई वार्म राख्नु पर्यो। अब अक्सिजन 5 to 7 लिटर पर मिनट, हाई फ्लो अक्सिजन 5 to 7 लिटर पर मिनट अक्सिजन दिनु पर्यो। अब पेसेन्टको सिएनएस डिप्रेसन भएको छ, सिएनएसलाई स्टिमुलेट गर्न एनालेप्टिक्सहरू दिनु पर्यो। त्यो चाहिँ बेमिग्राइड, एमिफेनाजोल, बेमिग्राइड र एमिफेनाजोल दिनु पर्यो। अनि त्यसपछि सोडियम डाइल्युटेड विथ 500 ml अफ 5% ग्लुकोज प्लस नर्मल स्यालाइन। हामीले आउने बित्तिकै ग्यास्ट्रिक ल्याबेजको कुरा गऱ्यौँ, मुखमा अक्सिजन लगाउनु परिहाल्यो र स्यालाइनको कुरा गऱ्यौँ। अनि स्पेसिफिक के दिने भन्दा चाहिँ बेमिग्राइड र एमिफेनाजोल, यो चाहिँ एनालेप्टिक्स सिएनएस स्टिमुलेन्ट्सको रूपमा दियौँ। हामीले एम्फेटामाइन पनि युज गर्छ। सेभियर पोइजनिङ भएको छ भने हेमोडायलिसिस गर्नु पर्यो। अनि त्यसपछि यसमा इम्पोर्टेन्ट चाहिँ फोर्स्ड अल्कालाइन डायुरेसिस गर्छ यसमा चाहिँ। अनि त्यसपछि अब डिबिटीको लागि र थ्रोम्बोइम्बोलिजमको लागि प्रिभेन्ट गर्ने हेपारिन दिन्छ। यसमा चाहिँ किनभने एकदम एक्सेसिभ पुलिङ अफ द ब्लड इन द पेरिफेरल भेसल्स भइरहेको हुन्छ अरे, सर्कुलेटरी नै फेलर भइरहेको हुन्छ, पुलिङ अफ द ब्लड एट द पेरिफेरल भेन्स भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ डिबिटी र थ्रोम्बोइम्बोलिजम हुने चान्स हुन्छ। त्यो नहोस् भनेर चाहिँ हेपारिन दिनु पर्यो। अब निमोनिया, अब एस्पिरेट भएर निमोनिया हुन्छ भने त्यसको लागि एन्टिबायोटिक्स दिनु पर्यो। द पोजिसन अफ पेसेन्ट सुड बी कन्स्ट्यान्टली चेन्ज टु प्रिभेन्ट फ्रम हाइपोस्ट्याटिक निमोनिया। पोस्टमर्टम एपियरेन्स हामीले सुरुमै कुरा गरिसक्यो, साइनोसिस, फ्रथ, बुल्लस लिजन, अब बार्बिचुरेट बुल्ला फर्मेसन अथवा ब्लिस्टर फर्मेसन, कन्जेसन अफ द ब्रेन, लिभर, किडनी। अर्को भिडियोमा अरू नन नार्कोटिक्स पोइजनिङ लिएर आउनेछु। धन्यवाद।